हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु एनइबी डोज पावर बाई एन्ट्रान्स डोज। मेरो नाम हो राज बसेल, अहिले सेकेन्ड इयर एमबिबिएस स्टुडेन्ट एट मणिपाल कलेज अफ मेडिकल साइन्सेस पोखरा। म चाहिँ तिमीहरूलाई फिजिक्स पढाउँछु है। ओके, आज हाम्रो डिस्कसनको च्याप्टर रहेको छ के भन्दाखेरि हेर त यहाँ आज हामी रेट अफ हिट फ्लो है, द रेट अफ हिट फ्लो जसलाई हामी के पनि भन्छौँ भन्दाखेरि जसलाई हामी भन्छौँ ट्रान्समिसन अफ हिट भन्छौँ कि नै, ट्रान्समिसन अफ हिट भन्छौँ। अहिले नाम चेन्ज गर्दैछ तिमीहरूको लेसनको, ट्रान्समिसन अफ हिट भन्छौँ। यसको हामी के गर्छौँ आज सर्ट क्वेसन र न्युमेरिकल्स गर्छौँ, ठिक छ, सर्ट क्वेसन र न्युमेरिकल्स गर्छौँ। सो विदाउट एनी डिले लेट्स मुभ फरवर्ड है। ओके, ल हेर त क्लास सुरु गर्नुभन्दा अगाडि म तिमीलाई एउटा कुरो भन्न चाहन्छु। अहिले तिमीहरू क्लास 11 को जो स्टुडेन्टहरू छौ नि, क्लास 11 को एनइबी इक्जामलाई फाइनल इक्जामलाई प्रिपेयर गरिरहेको स्टुडेन्टहरू है त, तिमीहरूलाई प्रिपेरेसनमा हेल्प होस् भनेर हामीले तिमीलाई के लिएर आएको छौँ, फ्रीमा नोट्सहरू लिएर आएको छौँ है त। इक्जाम पिडिएफहरू, ठिक छ, इक्जाम आउन सक्ने पिडिएफ क्वेसन, मोस्ट इम्पोर्टेन्ट क्वेसन्सको पिडिएफहरू, नोट सबै सब्जेक्टको नोटहरू सबै के गरेर छौँ हामीले, फुल सिलेबस कभर गरिरहेको छौँ एब्सोल्युटली फ्रीमा है। हाम्रो युट्युब चेक गरेर एनइबी डोजको सब्सक्राइब गरिदियो सबैले है त, ठिक छ। ओके, अनि एउटा कुरा म तिमीलाई के भन्न चाहन्छु भन्दा यो भिडियो हेरिरहेको छ भने यसको डिस्क्रिप्सनमा युट्युबबाट हेरिरहेको छौ कि नै, डिस्क्रिप्सनमा के छ भन्दा एउटा गुगल फर्म छ, ठिक छ, एउटा के छ गुगल फर्म छ। सबैजनाले के गरेर त्यो गुगल फर्म चाहिँ फिलअप गर, सो द्याट के गर्छौँ भने हामीले चाहिँ तिमीलाई तिम्रो इमेलमा के अरे इक्जामको पिडिएफहरू र नोट्सहरू चाहिँ पठाउन सकियोस् है, इमेलमा हामीले पठाउँछौँ। त्यही भएर के गरेर फर्म चाहिँ फिलअप गर। ओके ल, ठिक छ। अनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हेरेर यहाँ तिमीहरूले फर्म फिलअप गरेको मध्ये हामीले के गर्छौँ लक्की ड्र गर्छौँ, सो द्याट एकजना लक्की विनरले के गर्छ 10,000 रुपिस क्यास प्राइज है, 10,000 रुपिस के त क्यास प्राइज जित्न सक्ने अवसर पाउँछौ है त, क्यास प्राइज जित्न सक्छ। यो चाहिँ हाम्रो एन्ट्रान्स डोजको तर्फबाट के हो तिमीहरूलाई गिफ्ट हो, के हो त गिफ्ट, ठिक छ नि। 10,000 रुपिस जित्ने सुनौलो अवसर छ, त्यही भएर सबैले गुगल फर्म फिलअप गर है। ओके, लेट्स मुभ फरवर्ड। फर्स्ट क्वेसन हेरेर सर्ट क्वेसन गरौँ। टु मेटल रड ए एन्ड बी आर अफ इक्वल लेन्थ हेरेर यहाँ पहिला लेखिहाल, यहाँ मेटल ए लेखिहाल, मेटल बी लेखिहाल, ठिक छ नि। ओके, के भनेको छ दे आर अफ के त इक्वल लेन्थ, इच रड हेज इट्स एन्ड एट टेम्परेचर T1 एन्ड T2 भनेको छ भनेपछि लेन्थ कति छ यसको एल भन्दै, यसको पनि कति छ एल नै छ हो। एन्ड हेज टेम्परेचर भने डेल थीटा कति छ T1 माइनस T2 भन्दै है त, डेल थीटा कति छ सपोज T2 माइनस T1, T1 माइनस एउटै कुरा गऱ्यो भने चाहिँ। ओके, वाट इज द कन्डिसन द्याट विल इन्स्योर इक्वल रेट अफ फ्लो अफ हिट थ्रु द एन्ड्स भनेर, इक्वल रेट अफ फ्लो अफ हिट थ्रु द एन्ड्स ए एन्ड बी भनेर सिम्पल कुरा छ, बुझिरहेको छौ। ओके, के भनेको छ भन्दाखेरि यो एउटा मेटल हो यो पनि एउटा मेटल हो भने चाहिँ के कुरा सेम भयो भने चाहिँ इक्वल रेट अफ फ्लो अफ हिट हुन्छ, के हुन्छ इक्वल रेट अफ फ्लो अफ हिट हुन्छ भन्नु सोधेको छ भने चाहिँ इक्वल रेट अफ फ्लो अफ हिट भने चाहिँ यस्तो गर्नु पऱ्यो। किन हामीलाई के थाहा छ फर्मुला थाहा छ है, के भनेको छ क्वेसनले dq बाई dt अफ के त मेटल ए इज इक्वल्स टु रेट अफ फ्लो अफ हिट भने के हो dq बाई dt अफ बी हो कि नै। ओके, यो कुरा हामीले एन्सरले क्वेसनले खोजेको छ हो, क्लियर छ। ओके, अब हेर्दा के गर्नु पऱ्यो भन्दाखेरि और dq बाई dt अफ ए भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई के थाहा छ हेर्दा, तिमीलाई थाहा छ कि के थाहा छ तिमीलाई यो थाहा छ कि नै, तिमीलाई थाहा छ कि क्यु इज इक्वल्स टु KA डेल थीटा टाइम बाई लेन्थ हुन्छ हो। अब हेर क्यु बाई टाइम भने के आउँछ KA डेल थीटा बाई एल आउँछ, ठिक छ। ओके, अब मैले के गर्छु भन्दा सपोज द थर्मल कोफिसियन्ट अफ थर्मल कोफिसियन्ट के छ यसको K1 छ, यसको के छ K2 छ, ठिक छ। अनि सिमिलर के छ यसको एरिया अफ क्रस सेक्सन A1 छ, यसको एरिया अफ क्रस सेक्सन के छ A2 छ है त, ठिक छ नि। अब म फटाफट गर्छु है। अब के गर्नु पाउँछ अथवा KA भन्दै त KA बाई ए भनिदेऊ, KB बाई AB भनिदेऊ, ठिक छ नि। ओके, ए र बी है त। अब हेर्दा के गर्ने भन्दा यहाँ फर्मुला लाउने, यो फर्मुला लाउनु हो कि नै, KA एरिया अफ ए इन्टु त्यो टेम्परेचर कति छ T1 माइनस T2 हो कि नै, बाई तल के हुन्छ लेन्थ हुन्छ हो, लेन्थ। ल यतापट्टि के हुने भयो KB AB T1 माइनस T2 बाई लेन्थ हुने भयो, क्लियर छ। ओके, हेरेर लेन्थ काट्न पाएँ। अनि हेर त चेन्ज इन टेम्परेचर पनि के देखा सेम दिन्छ किन इच रड हेज इक्वल टेम्परेचर रेन्ज हुन्छ, यो पनि काट्नु पायो हो। अब के भयो फाइनल्ली हेर त KA इन्टु AA इज इक्वल्स टु के भयो KB इन्टु AB भयो कि नै। ल भन्छ के भन्न पायो भन्दाखेरि यदि हाम्रो रेसियो हेर त यसो गरौँ KA बाई KB इक्वल्स टु के हुन्छ AB बाई AA भयो कि नै। ल तिमीले अब के भन्न पायो भन्दाखेरि यदि हाम्रो रेसियो अफ के त थर्मल कन्डक्टिभिटी इज टु अफ टु डिफ्रेन्ट रड इज इक्वल्स टु इन्भर्स अफ द
एरिया अफ क्रस सेक्सन अफ बोथ द रड्स देन के हुन्छ बल्ल रेट अफ इक्वल रेट अफ के हुन्छ फ्लो अफ हिट हुन्छ भनेर भनिदिने। यति एक्सप्रेसन देखाउने अनि एउटा लाइनमा सबै देयरफोरमा लेखिदिने कि यसको ठ्याक्कै इन्भर्स हुनुपर्दो रहेछ, त्यही भएर के हुन्छ इक्वल रेट अफ फ्लो अफ हिट हुन्छ भनिदिने, सक्यो है। ओके, नाउ लेट्स मुभ टु नेक्स्ट क्वेसन। के भनेको छ हेर सबैले, के भनेको छ भन्दाखेरि although aluminum is a good conductor of heat, how can aluminum foil with shining surface can be used for good food for keeping the food hot for a long period of time भनेको छ हो। भन्नुपर्दा के भन्दाखेरि एल्युमिनियम गुड कन्डक्टर अफ हिट भन्ने कुरो थाहा छ सबैलाई है, तर पनि किन एल्युमिनियम गुड कन्डक्टर भन्छ, हिट कन्डक्ट गर्न पर्यो हो कि नै, तर किन एल्युमिनियमलाई किन हामीले के को रूपमा युज गर्यो, हामीले किन एल्युमिनियमलाई के अरे गुड साइनिङ के अरे किन एल्युमिनियमलाई फुड स्टोर गर्न युज गर्यो भनेर सोधेको। कति राम्रो क्वेसन छ है, बुझिरहेको छ तिमीहरूलाई। वान अफ द मोस्ट रिपिटेड क्वेसन, सबैले यहाँ ध्यान दिएर हेर्दा कतिचोटि रिपिट भएको क्वेसन, 4, 5, 6 चोटि रिपिट भइसकेको छ त। अब हेर यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि यहाँ फर्स्ट कुरो के जान्नु पऱ्यो भन्दाखेरि के छ, यहाँ एल्युमिनियमको फोइलको सर्फेस के बनाइएको छ, एकदमै साइनी सर्फेस बनाएको छ हो। फर्स्ट लाइन त्यसले यहाँ सर्फेस अफ एल्युमिनियम इज मेड भेरी, एल्युमिनियम हेज बिन मेड भेरी के त साइनी हो कि नै, इज भेरी साइनी हो। अब यस्तो साइनी छ भने चाहिँ खासमा के हुन्छ, म तिमीलाई एउटा कुरो भन्छु है त, के हुन्छ भन्दाखेरि साइनी छ भने चाहिँ देन द रिफ्लेक्सन कोफिसियन्ट इज भेरी हाई है, रिफ्लेक्सन कोफिसियन्ट अफ के हुन्छ एल्युमिनियम इज भेरी हाई, बुझिरहेछौ। रिफ्लेक्सन कोफिसियन्ट एल्युमिनियम के छ भेरी हायर है त। ल यति कुरा भएपछि तिमीले अब के कुरा जान्न पर्यो भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ यसले रिफ्लेक्ट गर्ने हिट के हुन्छ एब्जर्ब गर्ने हिट भन्दा पनि के हुन्छ बढी हुन्छ हो भन्छ। के गर्नु पऱ्यो, द हिट विच मिन्स है, विच मिन्स के त हिट रिफ्लेक्टेड बाई फोइल एल्युमिनियम फोइल इज हायर देन वाट इट क्यान ट्रान्समिट अर एब्जर्ब है, वाट इट क्यान ट्रान्समिट अर एब्जर्ब, बुझ्यौ एब्जर्ब। ल यति कुरा भएपछि अब तिमीले के भन्छौ भन्दाखेरि अल्दो है त, ठिक छ नि, यति कुरा बुझ्यौ है त। के हुन्छ भन्दा रिफ्लेक्सन कोफिसियन्ट बढी छ, त्यही भएर के हुन्छ साइनी बनाएको छ भने चाहिँ अफकोर्स के गर्छ यसले रिफ्लेक्ट गर्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ सो द्याट हिट रेडिएसन फ्रम फुड फ्रम के हुन्छ फुड इज रिफ्लेक्टेड ब्याक इनसाइड द ब्याक टुवार्ड्स द फुड हो कि नै, जहाँबाट आएको थियो त्यहीँतिर फुडमा हिट रिफ्लेक्ट भयो, सो फुड रिमेन्स हट फर लङ्गर पिरियड अफ टाइम, लङ पिरियड यति भन्दै हुन्छ है, लङ्गर पिरियड। ल क्लियर छ। यसले एब्जर्ब गर्नुभन्दा के गर्छ बढी रिफ्लेक्ट गर्छ, किन भन्दाखेरि साइनी सर्फेस छ भन्ने नि सक्यो। यति कुरा है, सिम्पल कुरा छ, मिलाइ एन्सर लेख्ने मार्क्स निकाल्ने, जुनको जो पोइन्ट इम्पोर्टेन्ट छ त्यो पोइन्टलाई के गर्ने यसरी अन्डरलाइन गरिदिने अथवा हाइलाइट गरिदिने है। क्लियर छ। ल सक्यो, नेक्स्ट क्वेसन जाम है त। हाउ क्यान वाटर बी बोइल्ड इन अ पेपर कप भनेको छ। ल तिमीहरूले कहिले साइन्स एक्सपेरिमेन्टमा देखेको छ कि नै भन त, यसरी पेपर राखेको हुन्छ, यहाँ माथिपट्टि के हुन्छ माथिपट्टि पेपरको यस्तो बनाएको हुन्छ कि यस्तो पेपरको यस्तो बनाएको हुन्छ, यहाँ के हुन्छ यहाँ पानी राख्छ अनि के हुन्छ पानी यसो मजाले बोइल हुन्छ है। हामी सानो स्कुलमा हुँदाखेरि के गर्थ्यौँ यस्तो साइन्सको एक्सपेरिमेन्ट गर्थ्यौँ कि नै, साइन्स के भन्थ्यौँ एक्जिबिसन भन्थ्यौँ है, रमाइलो हुन्थ्यो त। ल मैले यसलाई हिट गरेँ त भने के हुन्छ पेपर के हुन्छ किन बोइल हुँदै पेपर किन जल्दैन तर के हुन्छ पानी किन बोइल हुन्छ भनेर सोध्छ है त। यसको लागि मोस्ट इम्पोर्टेन्ट कुरा के जानु पर्यो भन्दाखेरि एक्चुअलीमा के हुन्छ भन्दाखेरि द इग्निसन पोइन्ट है त। म तिमीलाई एउटा कुरो भन्छु है, के हुन्छ भन्दाखेरि यो वाटर छ नि, वाटर इग्निसन पोइन्ट भने वाटर बोइल हुने पोइन्ट कति हुन्छ भन्दा लगभग 100 डिग्री सेन्टिग्रेडमा के हुन्छ वाटर बोइल हुन थाल्छ है त। तर के हुन्छ भन्दाखेरि पेपर छ नि, यो पेपर बोइल हुनलाई यसलाई कति टाइम लाग्छ भन्दाखेरि यसको हुन्छ लगभग 300 डिग्री सेन्टिग्रेड अराउन्ड टेम्परेचर चाहिन्छ, बुझ्यौ। ओके, द फर्स्ट पोइन्ट के लेखा भन्दाखेरि द इग्निसन पोइन्ट अफ के हुन्छ द इग्निसन पोइन्ट अफ के हुन्छ वाटर is around 100 degree centigrade हो, but ignition point of paper normal paper है is around कति हुन्छ 300 degree centigrade अथवा के भन्दै हो higher than water भन्दै हो, higher than water, ठिक छ नि। ओके, ल अब तिमीले के जानु पर्यो भन्दाखेरि when temperature reaches के हुन्छ अराउन्ड 100 डिग्री सेन्टिग्रेड देन के हुन्छ त देन वाटर स्टार्ट्स टु बोइल भन्दै हो। वाटर स्टार्ट्स टु के हुन्छ बोइल हुन्छ हो, वाटर स्टार्ट्स टु बोइल बट
since ignition point of paper is not reached it does not burn. बुझ्यो, इट डज नट बर्न. ठिक छ नि. ओके ल यति अर्दै मेरो प्याराग्राफ. नेक्स्ट लाइनमा के लेख्छ भन्दाखेरि फर्दर है. फर्दर के हुन्छ भन्दाखेरि द कन्भेक्सन अफ वाटर फ्लोज द हट वाटर टुवर्ड्स टप एन्ड के हुन्छ कोल्ड वाटर on bottom हो. So after कि त्यही भएर के भन्दा after all the water is vaporized then only the paper can reach के भन्छ इग्निसन पोइन्ट हो. इग्निसन पोइन्टलाई मलाई भन्दै त के भयो भन्दाखेरि खासमा के भइरहेछ भन्दाखेरि चाहिँ यो यसले कन्स्ट्यान्ट हिट दिएको दिएछ हो किन. यो 100 डिग्री पुग्न थाल्छ के हुन्छ वाटर बोइल हुन थाल्छ. तर यो चाहिँ के हुन्छ यसको टेम्परेचर चाहिँ पुगेन. के हो यो पेपरको टेम्परेचर चाहिँ पुगेन हो किन. त्यही भएर के भयो यो पेपर बोइल भएन. ल अब कुरा के आयो ल मैले 300 डिग्री नै तिमीलाई दिएँ भने सुरुमा पेपर बोइल हुन्छ त भनेर सोध्यो तिमीले है त. अब के हुन्छ 300 डिग्री नै सुरुमै दियो भने पनि के हुन्छ पेपर चाहिँ बोइल हुँदैन. किन हुँदैन भन्दाखेरि यो जुन पानी छ नि पानी के भइरहेछ भन्दाखेरि हेर त यसमा हट पानी माथि गइरहेछ कोल्ड पानी के भइरहेछ फेरि तल भइरहेछ कन्भेक्सनले गर्दाखेरि हो कि नै. भनेपछि यो जुन सर्फेस छ नि पेपरको यसको सर्फेसमा के छ यसको सर्फेसमा कोल्ड वाटरको कन्ट्याक्ट छ कि नै. भनेपछि किन त्यो कोल्ड वाटरले यसको टेम्परेचर राइज हुनै दिँदैन. भनेपछि के भयो त भन्दाखेरि अन्टिल एन्ड अनलेस सबै पानी भेपराइज भइजान्छ हो किन. सबै पानी भेपराइज भइगएपछि के भयो त अब केही पनि छैन भने चाहिँ बल्ल के हुन्छ पेपरको टेम्परेचर के हुन्छ बढ्दै जान्छ हो. बल्ल यो 300 मा पुग्छ अनि बल्ल के हुन्छ यसमा आगो लाग्छ. क्लियर छ. ओके ल यो कुरा पनि क्लियर छ सबैलाई है त. ठिक छ नि बुझ्यो नि है. ओके वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन है. नेक्स्ट हेर त के छ. A solid sphere and a hollow sphere of equal radius made up of the same material are heated to same temperature and allowed to cool in the same environment. Which of them starts cooling faster? भनेर चाहिँ सिम्पल कुरा चाहिँ सोलिड र होलो. म तिमीहरूलाई कतिचोटि भनिसकेको छु इक्वल रेडियस छ भने के जान्नु पर्यो रेडियस इक्वल छ हो. भनेपछि के हुन्छ भोल्युम पनि के हुन्छ भोल्युम इज इक्वल. मलाई भनिदेऊ सोलिड र होलोमा भोल्युम पनि इक्वल छ भने चाहिँ यसमा के फरक हुन्छ. सोलिडमा के हुन्छ मलाई भनिदेऊ भित्र के हुन्छ सोलिड भने सबैतिर के हुन्छ पुरै फिल गरे हुन्छ. तर होलोमा के हुन्छ उनी सर्फेसमा मात्र हुन्छ भित्र के हुन्छ खाली हुन्छ. भित्र के हुन्छ एयर हुन्छ कि नै. र मलाई भनिदियो त मास कसको बढी हुन्छ भोल्युम सेम छ भने चाहिँ मास कसको बढी हुन्छ मास इज हायर एन्ड के हुन्छ सोलिड हुन्छ. क्लियर छ. ल यो कुरा जानेछ हो कि नै. ओके अब मैले एउटा कुरा भनिदेऊ सोलिड स्फियर एन्ड होलो स्फियर अफ इक्वल रेडियस आर मेड अफ द सेम मेटेरियल. एउटै मेटेरियल बनाएको ठिक छ होइन. हामीलाई के थाहा भयो यसबाट मास के छ सोलिडको बढी छ भन्ने कुरा थाहा भयो. क्लियर छ. ओके अब के जान्नु पऱ्यो भन्दाखेरि के अरे दे आर हिटेड टु द सेम टेम्परेचर. हिट गरेर सेम टेम्परेचर अलर्ट टु कुल सेम. ठिक छ. हिट गरे कुल गरे कुन चाहिँ छिटो कुल भयो भने चाहिँ ल मलाई भनिदेऊ रेट अफ हिट लस है त. हिट लस अथवा हिट गेनको के फर्मुला एमएस डेल थीटा हो कि एमएस के हो डेल थीटा. क्लियर छ. ओके त एमएस डेल थीटा तिमीलाई थाहा छ. इक्वल्स टु के लेखेँ मैले भन्दाखेरि यो रेट अफ हिट लस केसँग इक्वल हुन्छ भन्दाखेरि यसले कतिको इन्भाइरोमेन्टमा कुल गरिरहेको हुन्छ कतिको इन्भाइरोमेन्टमा गरिरहेको छ हिट लस गरिरहेको छ भने चाहिँ यो चाहिँ कहाँबाट आउँछ सिग्मा ए टी टु द पावर 4 माइनस टी अफ इन्भाइरोमेन्ट टु द पावर 4 हो कि नै. यो कुरा तिमीलाई थाहा छैन थाहा छ नि है. ल यति कुरा तिमीले जानेछ है त. ल मैले के लेखेँ यहाँ सिग्मा ए टी टु द पावर 4 माइनस टी नट टु द पावर 4 लेखेँ है त. र अब मलाई भनिदियो त यो रेट अफ हिट लस भनेको के भयो एमएस हो कि नै सरी रेट अफ हिट लस भनेको के हुन्छ हेरेँ म तिमीलाई एउटा सिकाउँछु है त. यो भनेको यो यसको युनिट के हुन्छ पावर हुन्छ कि नै. पावर इक्वल्स टु सिग्मा ए टी4 लेखेको थियो नि हो कि नै. सिग्मा यता पावर लेखिरहेको छ भने यता पनि के हुनुपर्छ पावर हुनुपर्छ हो. क्यु भनेको यो अमाउन्ट अफ हिट इनर्जी हो. इनर्जी भने पावर हुन्छ हुँदैन. इनर्जी बाई टाइम भयो भने के हुन्छ पावर हुन्छ भने चाहिँ इनर्जी बाई टाइम गरिदिन्छु. ठिक छ नि. ल भने रेट अफ हिट लस भने यो बाई डिटी गर्न पाएँ मैले पाएँ नि है. अब हेर्दा एमएस इन्टु यो डेल थीटा डेल थीटा भनेको के त यसमा के भइरहेको घटिरहेको छ हो कि टेम्परेचर के भइरहेको छ घटिरहेको छ भने चाहिँ मैले अरूबाट एउटा सानो माइनस पनि ल्याइदिन्छु है. टेम्परेचरलाई पोजिटिभ राखेर अनि के हुन्छ यहाँ डी अफ डेल थीटा बाई डी अफ टाइम निकल्छ है. यो भयो इक्वल्स टु सिग्मा ए टी4 माइनस टी नट 4 भयो. क्लियर छ यो कुरा सबैलाई.
क्लियर छ सबैलाई क्लियर छ त के छ दर्शक विच अफ देम स्टार्ट्स कुलिङ फास्टर कुलिङ भने के हो कुरा त्यही हो टेम्परेचर कतिको फास्ट घटिरहेछ हैन टेम्परेचर कति फास्ट घट्छ भन्ने कुरा हो कि नै भन्छ के निकालिरहेको छौँ हामी रेट अफ चेन्ज अफ टेम्परेचर हो कि नै ओके यो भने के भन्दाखेरि अर चेन्ज इन टेम्परेचर बाई चेन्ज इन टाइम इज इक्वल्स टु के हुन्छ सिग्मा T4 माइनस T04 बाई के हुन्छ MS हुन्छ क्लियर छ सबैलाई यो कुरा नेगेटिभ है क्लियर छ सबैलाई यो कुरा ओके हेर ल अब यहाँबाट मलाई भनिदियो त के भनिदियो भन्दाखेरि सबले हेर त रेट अफ चेन्ज अफ टेम्परेचर हो कि नै यो रेट अफ चेन्ज अफ टेम्परेचर के छ रेट अफ कुलिङ भने त्यही हो कि नै त्यही हो इक्वल्स टु इन्भर्सली प्रोपोर्सनल के छ मास छ कि नै भनेपछि के लेख्न पाइयो भन्दाखेरि डी डेल थीटा बाई dt इक्वल्स टु इज इन्भर्सली प्रोपोर्सनल के हुन्छ मास भयो कि नै मास भयो भनेपछि देयरफोर सोलिडको मास बढी छ भने चाहिँ कुन चाहिँ सोलिडको मास बढी छ भने चाहिँ के हुन्छ डी डेल थीटा बाई dt के हुन्छ सोलिडको लेस हुन्छ भने चाहिँ के जान्नु पर्यो सो होलो विल कुल फास्टर भन्दै एज इट हेज लेस मास क्लियर छ यो सबैलाई क्लियर छ यो सबैलाई क्लियर छ त लेट्स मुभ फरवर्ड अल्दो एल्युमिनियम इज अ गुड कंडक्टर अफ हिट हाउ क्यान एन एल्युमिनियम फोर विथ साइनी सर्फेस बी युज टु किप फुड फर लङ यो भर्खरै गरेको कि नै अलरेडी सल्भ हो किन माथि गएर सबले हेर है अलरेडी सल्भ ल ओके नेक्स्ट क्वेसन ड्युरिङ द विन्टर द एनिमल कल इन्टु द बल एक्सप्लेन वाइ भनेको छ विन्टरमा के हुँदो रहेछ विन्टरमा एनिमल कल्स अरे कल्स किन कल्स कल्स गर्नु भने हेर्दा फर्स्ट कुरो के जानु पऱ्यो भन्दा मलाई एउटा कुरो भनिदेऊ सर्फेस एरिया घटाइराखेको छ कि नै कल्स भनेको त खुम्चिनु यसरी यस्तो खुम्चिनु हो खुम्चिनु यसरी खुम्च्यो भने के हुन्छ सर्फेस एरिया के हुन्छ लेस हुन्छ कि हुन्न लेसर हुन्छ है त ल अब मलाई एउटा कुरा भन्दै भयो भने विन्टरमा सर्फेस एरिया घटाएर के फाइदा भयो त नि के फाइदा भयो भनेर कसैले सोध्यो भने तिमीले के भन्छौ मलाई भन त के भन्छौ भन्दाखेरि वी नो द्याट है वी नो द्याट के त हामीलाई के थाहा छ भन्दाखेरि अमाउन्ट अफ एनर्जी पर युनिट एरिया इन्टु टाइम गऱ्यो भने के हुन्छ यो पावर भयो है पावर इक्वल्स टु सिग्मा A⁴ हो कि नै ओके यो भनेको यो सिग्मा A⁴ ठिक छ नि ओके भने के जानु पर्यो भन्दाखेरि अमाउन्ट अफ वी नो द्याट है त अमाउन्ट अफ T4 माइनस टेम्परेचर सराउन्डिङ 4 गर्दै यस्तो गर्दै ल अमाउन्ट अफ के त हिट एनर्जी लस्ट इज इनडाइरेक्टली प्रोपोर्सनल के हुन्छ टेम्परेचर माइनस इज डाइरेक्टली के हुन्छ त हेर त के चाहिँ हामीले सर्फेस एरिया भनेको छ कि नै इज के हुन्छ डाइरेक्सन के हुन्छ सर्फेस एरिया हुन्छ भनेर भन्दैछु हो मान्छे मलाई एउटा कुरो भनिदेऊ एनिमल त्यसरी खुम्चो पऱ्यो भने हेर एनिमल के गर्यो यसरी खुम्चो पऱ्यो भने के भइरहेछ सर्फेस एरिया घटिरहेछ हो इट इज लेसर अब सर्फेस एरिया घटेपछि के हुन्छ अमाउन्ट अफ हिट एनर्जी के हुन्छ लस्ट अमाउन्ट अफ हिट लस्ट के हुन्छ इज अल्सो लेस हो कि नै लेस ल भन्छ मलाई भन्दै त जाडो मौसममा अमाउन्ट अफ हिट लेस कम भएपछि बल्ल के हुन्छ त्यसलाई एक्सेसिभ लस अफ हिट लस प्रिभेन्ट गरेन सो बडी इज रिलेटिभली वार्मर फर सर्भाइभल ठिक छ ओके ल ठिक छ नि नभए त के हुन्छ नभए धेरै चिसो हुन्छ एनिमललाई चिसो हुन्छ हो कि नै त्यही भएर त्यसले बडीलाई कल गर्छ सो द्याट इट क्यान के हुन्छ कन्जर्भ हिट हो कि नै कन्जर्भ हिट हेरेर यस्तो फिजिक्स लाउँदो रहेछ एनिमलले पनि बुझ्यो त्यो कुरा सबैले ल यति कुरा जान है ल ओके लेट्स मुभ फरवर्ड मेटल नब्स अफ द डोर इज कोल्डर देन वुडन पार्ट एट द सेम टेम्परेचर भनेको छ भने मेटल नोब अफ द डोर इज कोल्डर देन द वुडन पार्ट भनेर सिम्पल कुरा छ है त के गाह्रो छ यसमा छैन है त हामीले फिल गर्ने कुरा हो कि नै हामीले मेटल नबलाई यसरी ल यति ढोका छ अरे ढोकामा मेटल नबलाई यसरी छोयो भने के हुन्छ यो के हुन्छ चिसो हुन्छ हो तर उडन छ भने के हुन्छ चिसो हुँदैन किन हो सिम्पल कुरा यो बच्चाले पनि भनिदिन्छ 8-9 क्लासको भाइ बहिनीले पनि भनिदिन्छन् है किन भन्दाखेरि बिकज मेटल इज अ गुड कन्डक्टर हो कि नै बिकज के त मेटल्स आर गुड कंडक्टर of heat than the woods हो then the woods are के हुन्छ bad conductor हो अब ज्याबजुबलाई एक लाइन लेखा के लेखा भन्दाखेरि चाहिँ कंडक्टर अफ हिट हो अब के हुन्छ भन्दा when we touch metal हामीले मेटललाई टच गर्दा के हुन्छ द हिट एनर्जी फ्रम आवर अथवा द हिट फ्रम यस फर्स्ट लाइन के लेखा भन्दाखेरि इट
विन्टर्स है त इट विन्टर्स टेम्परेचर अफ इन्भाइरोमेन्ट इज भेरी लो किन टेम्परेचर के हुन्छ इन्भाइरोमेन्ट इज लो होइन इज लो सो के हुन्छ when we touch the metal knob heat from outside heat from our body है heat from के हुन्छ our body is lost to के हुन्छ metal knob भन्दै metal knob हो कि नै हो अब के गर्दा सिम्पली q इक्वल्स टु ms के हुन्छ थीटा अफ बडी माइनस थीटा के हुन्छ त्यसको नाम के हो त मेटल नब ई यो के भयो हिट लस भयो कि नै हिट लस्ट सो वी फिल कोल्डर बट के हुन्छ दिस इज नट द केस अफ के त वुड बिकज वुड इज अ ब्याड कन्डक्टर भन्दै सक्यो है ओके ल यति कुरा लेख्दियो यो फर्मुलालाई यसो देखाइदियो अनि यसो बक्सा हान्दियो यति गर्छ तिम्रो फुल मार्क्स आएन भने मैले पढाउन छोडिदिन्छु है बुझ्यौ ठिक छ यति यो भन्दा बेसी कुरा यसमा केही लेख्नै पर्दैन ठिक छ नि ओके नेक्स्ट क्वेसन हेर्दा वाइ आर टु थिन ब्ल्याङ्केट्स के अरे वार्मर देन अ सिङ्गल ब्ल्याङ्केट अफ डबल द थिकनेस अरे वाइ आर टु थिन ब्ल्याङ्केट्स वार्मर देन अ सिङ्गल ब्ल्याङ्केट अफ डबल द थिकनेस भनेपछि दुईवटा ब्ल्याङ्केट लिनाले के फाइदा हुन्छ भनेर सोधेको छ म जस्ट सिम्पली वेमा भनिदिन्छु है सबैले ध्यान दिउँ यहाँ हेर दुईवटा ब्ल्याङ्केट लिनाले के फाइदा हुन्छ भनेर सोधेको छ के फाइदा हुन्छ भन्दाखेरि हेर है बिकज वेन वी टेक two blankets के हुन्छ एयर इज ट्र्याप्ड हुन्छ हो एयर इज ट्र्याप्ड बिट्विन द लेयर्स अफ ब्ल्याङ्केट है लेयर्स अफ ब्ल्याङ्केट ठिक छ एयर इज ट्र्याप्ड बिट्विन द लेयर अफ ब्ल्याङ्केट अब के जानु पऱ्यो भन्दाखेरि द थर्मल कोफिसियन्ट अफ एक्सपान्सन अफ एयर इज भेरी लो है एयर इज भेरी low so that the conductance of air के हुन्छ is very negligible है त्यही भएर के हुन्छ एयर ट्र्याप भएछ भने चाहिँ एयरको के छ थर्मल कोफिसिएन्ट अफ एक्सपान्सन भेरी लो छ अरे ठिक छ नि अब भेरी लो भएपछि के हुन्छ भन्दाखेरि यो एयरले कन्डक्ट गर्न सक्दैन किनकि यसले कन्डक्टिभिटी नै एकदमै लो छ कन्डक्टै गर्न सक्दैन भने चाहिँ मलाई भन्दियो एयर एक्ट्स एज के हुन्छ कन्डक्टरको इन्सुलेटर भन्छ मलाई भनिदियो त त्यो मान्छेको बडी त्यो मान्छेको कम्मल ओढेछ दुईवटा कम्मल छट ओढेछ दुईवटा कम्मलको बिचमा एयर छ एयर एक्टिङ एज अ इन्सुलेटर भन्छ त्यो मान्छेलाई के हुन्छ हिटको ट्रान्समिसन पोसिबल छ हिट ट्रान्समिसन इज नट पोसिबल भनिदियो इज नट पोसिबल अथवा भेरी नेग्लिजिबल है अथवा के त नेग्लिजिबल अब यति हिट ट्रान्समिसन नेग्लिजिबल भइसकेपछि मलाई भनिदियो त अब त्यो मान्छेलाई जाडो हुन्छ हुँदैन त्यही भएर के हुन्छ टु थिन ब्ल्याङ्केट्स आर वार्मर देन द सिङ्गल ब्ल्याङ्केट सो इट इज वार्मर भनिदियो सो इट इज वार्मर भनिदेऊ यति गर्छ तिम्रो फुल मार्क्स आउँछ है त ढुक्क बस फुल मार्क्स आउँछ यस्तै फिगर देखाइदियो अनि अलिकति कुरा यसरी एक्सप्लेन गर्दै है ओके यति गर्न सक्छौ ल सर्ट क्वेसनमा यति नै है त ल अब हामी कुरा गर्छौँ लङ क्वेसनको है हेर त लङ क्वेसनमा सबभन्दा फर्स्टमा के कुरा गर्ने भन्दाखेरि डिफाइन कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी डिस्क्राइब द सियरलिज एक्सपेरिमेन्ट अफ थर्मल कन्डक्टिभिटी भनेको छ हो क्लियर छ सिम्पल कुरा सुरुमा के गर्ने के भनेको छ कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटीलाई डिफाइन गरेर भनेको छ हो थर्मल कन्डक्टिभिटी ल हामीलाई के थाहा छ भन्दै हामीलाई थाहा छ कि क्यू इक्वल्स टु के हुन्छ KA थीटा 2 माइनस थीटा 1 इन्टु टाइम बाई लेन्थ हुन्छ हो देयरफोर के भने के आउँछ क्यू इन्टु एल बाई टी इन्टु ए इन्टु डेल थीटा हुन्छ यो क्लियर छ सबलाई ओके ल अब मैले के भन्छु भन्दाखेरि सबैलाई मैले 1 1 1 बनायो भने के भ्यालु कति आउँछ 1 आउँछ कि नै मैले के भन्छु भन्दाखेरि हेर्दै त एकचोटि यस्तो गरौँ कट ओके ल हेर त अब मैले के गर्छु भन्दाखेरि यो भयो होइन अब यो भयो के को भ्यालु यति आउँदो रहेछ भन्ने कुरो सबैलाई थाहा भयो त अब यसको डेफिनेसन के लेख्छु भन्दाखेरि सबले ध्यान दियो है के लेख्छु भन्दाखेरि कोफिसिएन्ट अफ थर्मल conductivity is defined as के भन्दाखेरि as the quantity or amount of heat
quantity or amount of heat transferred per second times per second through a body or metal or anything body having 1 meter length or unit length and cross sectional area कति त of 1 meter square if temperature difference is कति त temperature difference between two end is कति 1 डिग्री सेन्टिग्रेड यसरी लेख्ने है क्लियर छ यति लेख्न सक्छौ तिमीहरू सबै लेख्ने के रे यो भनेको के हो कोएफिसिएन्ट अफ थर्मल एक्सपेन्सिबिलिटी भनेको के भन्दाखेरि द अमाउन्ट अफ हिट ट्रान्सफर्ड के त पर सेकेन्ड 1 सेकेन्ड 1 मिटर स्क्वायर हुँदाखेरि यो 1 मिटर लेन्थ भएको वाला र 1 डिग्री सेन्टिग्रेड चेन्ज हुँदाखेरि जति अमाउन्ट हिट फ्लो हुन्छ त्यो भनेको के हो त के हो के थर्मल कोएफिसिएन्ट अफ कन्डक्टिभिटी अथवा कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी हो भन्ने कुरा भन्ने है क्लियर छ ओके नाउ लेट्स मुभ टु नेक्स्ट क्वेसन डिफाइन द सियरलिज एक्सपेरिमेन्ट अफ के त सियरलिज एक्सपेरिमेन्ट SEARLES है सियरलिज एक्सपेरिमेन्ट हो त डिटरमाइनिङ थर्मल कन्डक्टिभिटी भनेर लागेर त यहाँ गर्छौँ हामी सियरलिज एक्सपेरिमेन्ट है ल सियरलिज एक्सपेरिमेन्टले के भन्छ भन्दाखेरि सबले ध्यान दियो त फर्स्टमा के जानु पर्यो भने यस्तो खालको एउटा के हुन्छ एपारेटस हुन्छ यस खालको हुन्छ एपारेटस हुन्छ यो लेयरलाई के भन्छ इन्सुलेटिङ लेयर हुन्छ है फर्स्टमा के जान्न पर्यो भन्दाखेरि यसमा हामीले के गरिरहेको छौँ भन्दाखेरि वी आर ट्राइङ टु फाइन्ड द के हो त के है के भने के हो त थर्मल कन्डक्टिभिटी कोएफिसिएन्ट अफ थर्मल के हो त कन्डक्टिभिटी हो कन्डक्टिभिटी कोएफिसिएन्ट के त थर्मल कन्डक्टिभिटी निकालिरहेको छौँ कि नै ओके अब मलाई एउटा कुरा भन त के भन भन्दाखेरि त्यो निकाल्न लागि के राखेँ सुरुमा मेटल राखेँ कि राखेँ यहाँ यो के हो यो एउटा मेटल राखेँ यहाँनिर है क्लियर छ सबैले हेर्दा यहाँ के हो यो के हो एउटा मेटल हो है यो मेटल राख्यो यो मेटलको हामीले के निकाल्नु छ के निकाल्नु छ के नै निकाल्नु छ ल ठिक छ है त अब के गर्यो भन्दाखेरि यसलाई यसको वरिपरि के गर्यो इन्सुलेटिङ मेटेरियल राख्यो ठिक छ ओके अब के गर्यो भन्दाखेरि यसमा के गर्यो भन्दा सर्टेन अमाउन्टको हिट के गर्यो दियो है त हिट कसरी दियो भन्दा स्टिम च्याम्बरबाट यसरी हिट दियो ठिक छ ओके अब के जान्न पर्यो भन्दाखेरि यो मेटलमा के भयो हिट आयो कि आएन आयो है त हिट आयो मेटलमा अब के हुन्छ भन्दाखेरि बिस्तारै के हुन्छ यो हिट के हुन्छ यसरी के हुन्छ यहाँबाट ट्रान्समिट हुन्छ ठिक छ ट्रान्समिट हुन्छ अनि के गरियो भन्दाखेरि यो चाहिँ के गर्यो एउटा कपरको वायरलाई यसरी यसको वरिपरि के गर्यो भन्दा यसरी लुप बनायो ठिक छ नि यसरी बेरियो है त्यो रस्सीले बेरेको देखेछ नि त्यस्तै खालको गरियो त भन्दाखेरि कपर ट्युबले के गर्यो यसरी बेरियो र त ट्युबभित्र के छ त भन्दाखेरि पानी छ के छ वाटर छ है त वाटर छ ठिक छ नि वाटर छ है त ल के गर्यो यसरी बेरियो अनि यस्तोभित्र पानी लगाइयो है त अब के भयो भन्दाखेरि हाम्रो प्रिन्सिपल के भयो भन्दाखेरि चाहिँ द हिट ट्रान्सफर्ड बाई द रड के हुन्छ त विल बी एब्जर्ब्ड बाई के हुन्छ वाटर फ्लोइङ इन द कन्डक्टिङ ट्युब हुन्छ बुझ्यौ पहिला सुरुमै प्रिन्सिपल लेख्देऊ प्रिन्सिपल के हो भन्दाखेरि द के अरे amount of heat transferred by the rod is allowed to be absorbed by के त water flowing in the conducting tube है water flowing कन्डक्टिङ ट्युब बुझ्यो नि तिमीहरू गिभन त बुझिसक्यो नि होइन सुरुमा गिभन लेख्नु बुझिसक्यो नि त्यो कुराहरू के भने मैले फर्स्ट अफ अल अ मेटल इज टेकन हुज के अरे कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी द्याट इज के इज टु बी डिटरमाइन्ड ठिक छ इट इज सराउन्डेड बाई अ इन्सुलेटिङ मेटेरियल होइन इन्सुलेटिङ मेटेरियल सबै कुरा यसरी भाषामा ल्याए है इन्सुलेटिङ मेटेरियल ठिक छ अन वान साइड अफ द मेटल देयर इज द स्टिम च्याम्बर विच इज सप्लाइड बाई स्टिम विच सप्लाइड स्टिम हो किन कन्टिन्युस इनलेट एन्ड आउटलेट के त स्टिम हुन्छ ठिक छ देन एट अ सर्टेन लेभल देयर इज वान थर्मोमिटर विच इज मेजरिङ द टेम्परेचर T1 एन्ड आफ्टर अ डिस्टेन्स अफ एक्स है त हेर यहाँनिर सर्टेन एउटा एक्स डिस्टेन्स पछि चाहिँ कति छ यसको टेम्परेचर देयर इज अनदर थर्मोमिटर विच इज मेजरिङ T2 भन्ने ठिक छ नि बुझ्यौ
यो किन गरेको भन्दाखेरि दुईटा पोइन्टको लागि यसको लेन्थ लेख्यो, लेन्थ त जति पनि लिन सकियो कि नै, तर दुईटा पोइन्ट बिचको लेन्थ चाहिँ यसरी हो, किनकि हामी निकाल्ने के हो त रेट हो नि त, रेट अफ हिट फ्लो हो, ठिक छ नि। ओके यो गर्यो है त, यो दुईटा पोइन्ट बिचमा लियो, ठिक छ नि, जुन पनि लिनु पायो है त। एउटा के देखाउँछ T1 देखाउँछ, एउटा के देखाउँछ T2 देखाउँछ, ठिक छ नि। T1 के हुन्छ ठुलो हुन्छ किन यताबाट स्टिमसँग नजिकै छ भने T1 ठुलो हुन्छ, T2 भन्दा यसको यो त डिफरेन्स भयो त। अब के हुन्छ भन्दा यसरी नै के भइरहेछ हिट के भइरहेछ यहाँ पुरै यो सोलिडभरि फैलिरहेको छ हो। अब के गर्यो भन्दाखेरि सिमिलरली अनदर के गर्यो कपर ट्युब इज टेकन एन्ड इट इज वाइन्डेड अराउन्ड द मेटालिक रड हो। In that copper tube there is the presence of water from the inlet I0 and I1 and coming outside from the water outlet I2 भन्ने हो। In the inlet there is a temperature measuring T4 and outlet the temperature is measuring T3 भन्ने, ठिक छ। यसरी यति गरेर गिभनमा लेख्ने। अनि त्यसको प्रिन्सिपल के लेख्ने द अमाउन्ट अफ हिट ट्रान्सफर बाई रड विल बी इक्वल टु के हुन्छ एब्जर्ब बाई के हुन्छ वाटर फ्लोइङ इन द ट्युब हुन्छ हो। भन्छ हामीलाई के थाहा छ भन्दाखेरि अमाउन्ट अफ हिट एब्जर्ब कति छ Q इक्वल्स टु KA हो। KA अब मलाई भनिदियो डेल थीटा कति छ भन्दाखेरि T1 माइनस T2 हो कि नै, T1 माइनस T2 भन्न पायो, T1 माइनस T2 इन्टु टाइम T भन्दै त ल, टाइम T बाई लेन्थ कति छ एक्स लेन्थ हो कि नै, एक्स लेन्थ, ठिक छ। यो भन्न पाइयो त। सिमिलरली के लेख्न पाइयो भन्दाखेरि द अमाउन्ट अफ द हिट द्याट इज गेन्ड बाई द वाटर ह्याभिङ मास M एन्ड स्पेसिफिक ग्राभिटी S इक्वल्स टु कति हुन्छ मलाई भनिदेऊ, और Q ड्यास इज इक्वल्स टु कति हुन्छ मलाई भनिदियो सबैले, कति हुन्छ त मास इन्टु स्पेसिफिक ग्राभिटी स्पेसिफिक हिट क्यापेसिटी इन्टु के हुन्छ T3 र T4 छ। कसको बडी टेम्परेचर हुन्छ T3 को बडी, T3 माइनस T4 भन्न पायो। ल यो कुरा बुझ्यो तिमीहरूले। यो दुईटा मेन कुरा हो, बुझ्नुपर्ने कुरा यो दुईटा है, यति कुरा बुझ्नु पर्यो, योभन्दा बेसी गरी केही बुझ्नै पर्दैन, ठिक छ। ल सुरुमा गिभन कुरा लेखा, मजाले लेखा, सबै गिभन कुरा लाइन बाई लाइन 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 लेखा, ठिक छ। अनि प्रिन्सिपल लेखा, अनि यो दुईटा कुरा लेखा है त, क्लियर छ। अब के गर भन्दाखेरि चाहिँ प्रिन्सिपल लेखिसकेपछि अब के गर भन्दाखेरि चाहिँ गिभन लेखा अनि क्यालकुलेसन्स लेखा है त। गिभन लेखिसक्यो क्यालकुलेसन्स लेख्ने है, क्यालकुलेसन्स लेख्ने। अनि फेरि के गर्ने यही कुराले फेरि लेख्ने, ठिक छ नि। के गर्ने भन्दाखेरि द थर्मल क्यापेसिटी थर्मल हिट कोफिसियन्ट कति छ के हो। अनि के गर्ने यसै गरी अनि टेम्परेचर एट इनिसियल पोइन्ट कति छ T1, फाइनल पोइन्ट T1, इनिसियल पोइन्ट T2, टाइम टेकन इज T, सबै कुरालाई यसरी इन्ट्रोड्युस गरिदिने, ठिक छ। यसरी इन्ट्रोड्युस गरिदिने। अब दुईवटा कुरा मैले लेखिसकेँ, यो र यो पोइन्ट तिमीलाई थाहा नै छ। अब के गर्ने भन्दा सिम्पली के गर्ने इक्वेट गरिदिने है, सकिसक्यो यसको एन्सर यति नै हो लेख्ने। फेरि यो दुईवटा इक्वेसन यहाँ लेखिदेऊ अनि इक्वेटिङ गरिदेऊ हो, इक्वेटिङ 1 and 2 गरिदेऊ। के आउँछ KA T1 माइनस T2 इन्टु स्मल t बाई x इक्वल्स टु के हुन्छ MS T3 माइनस T4 हुन्छ। क्लियर छ सबलाई? ओके, र यो गर्न के भयो और सबले ध्यान दियो यहाँनिर के को भ्यालु निकाल्न त इक्वल्स टु MS T3 माइनस T4 इन्टु x बाई के हुन्छ त एरिया T1 माइनस T2 इन्टु टाइम। ल क्लियर छ सबलाई? यो कुरा यति हो, एक्सप्रेसन यति नै लेख्ने हो है, योभन्दा बेसी केही गर्नै पर्दैन, ठिक छ नि। ओके ल यति गरेर फिगर बनाऊ, च्याट्टा ल्याएर फोरमा फोर ट्याक्का हुन्छ है त। ल क्लियर छ? ओके यो भयो फर्स्ट है त। नेक्स्ट हेर्दा के भनेको छ डिफाइन थर्मल कन्डक्टिभिटी अफ द सब्सटेन्स डिड्युस द एक्सप्रेसन फर थर्मल कन्डक्टिभिटी अफ अ गुड कन्डक्टर इन अ स्टेडी स्टेट। हेर त डिफाइन थर्मल कन्डक्टिभिटी जुन यो गरिसक्यो कि नै, गरिसक्यो माथि है, माथि गरिसक्यो। ल यो डेफिनेसन तिमीलाई आउँछ हो, डिड्युस एन एक्सप्रेसन फर द थर्मल कन्डक्टिभिटी अफ अ गुड कन्डक्टर एउटा स्टेडी स्टेट भनेर सिम्पली अब के गर्ने भन्दाखेरि एउटा मेटललाई कन्सिडर गर्ने है। अब के गर्ने भन्दा सिम्पली यसमा त एक्सपेरिमेन्टल भेरिफाई भनेको छैन, सिम्पली के गर्ने कन्सिडर गर्दै गर्दै जाने। सही हो, सक्यो, सहिलो छ। के गर्ने सपोज के गर्ने लेट अस कन्सिडर अ मेटालिक रड, अ मेटल रड हेज कति लेन्थ एक्स लेन्थ, ठिक छ। एक्स लेन्थको छ अरे, युनिफर्म क्रस सेक्सनल एरिया कति छ ए क्रस सेक्सनल एरिया छ अरे, ठिक छ। अनि दुईवटा टेम्परेचर यसको एउटा एन्डमा टेम्परेचर कति छ θ1 छ, अर्को एन्डमा टेम्परेचर कति छ θ2 छ, सच द्याट θ2 इज ग्रेटर देन θ1 भनिदेऊ, ठिक छ। अनि के भन्छ अनि यति भन्दै त अनि के भन्दा सबै गरी लेखा यहाँ। अनि इट इज एक्सपेरिमेन्टली फाउन्ड द्याट के फाउन्ड गर्यो एक्सपेरिमेन्टल्ली भन्दाखेरि हेर त द अमाउन्ट द रेट अफ हिट फ्लोइङ थ्रु द रड इज ल्याङ्ग्वेजमै लेखा है, इज के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु के त एरिया, यसरी लेख्थ्यो है त। अब के लेख्नु पाइयो यहाँनिर भन्दाखेरि यसरी लेख्नु पाइयो
क्यू बाई टी रेट अफ हिट फ्लो भने क्यू बाई टी इक्वल्स टू यसरी ई डाइरेक्ट प्रोपोर्सनल के हुन्छ एरिया क्लियर छ यो फर्स्ट भयो त सिमिलर नेक्स्ट गरेर के लेख्छौ तिमीले अब नेक्स्ट 2 नम्बरमा के लेख्छौ के छ द रेट अफ हिट फ्लो इज के हुन्छ रेट अफ लेख है यो कुरा लेख इज डाइरेक्ट प्रोपोर्सनल के हुन्छ यहाँनिर डिफरेन्स अफ टेम्परेचर भन्देऊ फेरि के लेख्छु यहाँनिर क्यू बाई टी इज डाइरेक्ट प्रोपोर्सनल के हुन्छ थीटा 2 माइनस थीटा 1 हुन्छ क्लियर छ सिम्पली है त 3 नम्बरमा के लेख्छौ सिमिलरली द रेट अफ के हुन्छ हिट ट्रान्सफर इज के हुन्छ इन्भर्स टु के हुन्छ इन्भर्स टु लेन्थ अफ द वायर हुन्छ लेन्थ अफ द रड हो कि नै ओके यो गर्नाले के हुन्छ भन्दाखेरि सबले हेरेर यहाँ क्यू बाई टी इज के हुन्छ इन्भर्स टु लेन्थ हुन्छ क्लियर छ ओके हेर त ल यति गर्न सक्यो भने के हुन्छ अब के भयो त सिम्पली के कम्बाइन गरिदियो के गरिदियो कम्बाइन गरिदियो COMBINING कम्बाइनिङ 1 2 3 गरिदियो के हुन्छ क्यू बाई टी इज डाइरेक्ट के हुन्छ एरिया इन्टु थीटा 2 माइनस थीटा 1 डिभाइडेड बाई लेन्थ गर्न पाइयो यो गर्न पाएन पाइयो है अब के भन्छु मैले भन्दाखेरि नाउ एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट ल्याउँछु क्यू बाई टी इज इक्वल्स टु के भन्छु के इन्टु ए थीटा 2 माइनस थीटा 1 बाई लेन्थ भन्छु ठिक छ यो गर्न पाएँ मजाले पाएँ यो गर्न मजाले पाएँ अब म के भन्छु भन्दाखेरि वेयर के त के इज अ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो कन्स्ट्यान्ट नन एज के त कोफिसिएन्ट अफ थर्मल एक्सपान्सिभिटी भन्छु फाइनली मैले के लेखिदिन्छु क्यू इज इक्वल्स टु के ए थीटा 2 माइनस थीटा 1 बाई लेन्थ इन्टु टाइम गरिदिन्छु अनि यो के हो एक्सप्रेसन भयो सक्यो यति क्वेसन के मागेको छ एक्सप्रेसनबाट थर्मल कन्डक्टिभिटी भनेको छ भने यसलाई यस्तो गर्नु पऱ्यो किन के को भ्यालु निकाल्नु पऱ्यो भने के इज इक्वल्स टु नाउ के इज इक्वल्स टु लेखिदेऊ क्यू इन्टु लेन्थ बाई एरिया इन्टु थीटा 2 माइनस थीटा 1 इन्टु के हुन्छ टाइम हुन्छ हो ल सक्यो यति लेख्ने एन्सर आयो बुझ्यो कि बुझेन यति लेखेँ एन्सर आयो आएन सक्यो है यति हो है त जान्नुपर्ने कुरा है ल ठिक छ ल यति भएपछि सकिहाल्यो नि ओके यति हो यो त्यसको केही गर्नु पर्दैन है कोभिड सुरुमा डेफिनेसन लेखिसकेको छु डेफिनेसन लेख्नु पर्दैन लास्टमा नभए लास्टमा डेफिनेसन लेखे पनि हुन्छ है त ओके लेट्स मुभ फरवर्ड नेक्स्ट क्वेसन के छ भन्दाखेरि डिस्कस द मेथड्स अफ हिट ट्रान्समिसन डिफाइन के त रिफ्लेक्सन ट्रान्समिसन एब्जर्प्सन रिफ्लेक्सन ट्रान्समिसन एब्जर्प्सन कोफिसिएन्ट अफ हिट रेडिएसन भनेको छ सिम्पल कुरा छ हेर त फर्स्टमा के भनेको छ डिस्कस द मेथड्स अफ हिट ट्रान्समिसन भन्ने हिट सिम्पल त कति सजिलो क्वेसन छ है हिट ट्रान्समिसन भनिदेऊ अब हिट ट्रान्समिसन मेजरली के हुन्छ 3टा प्रोसेसबाट हुन्छ एउटा के हो त भन्दाखेरि कन्भेक्सन र के त रेडिएसन हो कन्डक्सन कन्भेक्सन र रेडिएसन है सबैको बारेमा 4-5 लाइन लेख्दै सक्यो है त रेडिएसन हेर्दा कति मार्क्सको हो 3 मार्क्सको हुन्छ यसले एउटा 1 मार्क्स 3 मार्क्स अनि यो डेफिनेसन लेखेको 2 मार्क्स कति सजिलो मार्क्स छ हेर्दा इजी छ है त कन्डक्सन भनेको के हो त इट इज द ट्रान्सफर अफ हिट फ्रम वान पोइन्ट अफ द सोलिड टु द नेक्स्ट पोइन्ट विदाउट के हुन्छ एक्चुअल मुभमेन्ट अफ मोलिक्युल हुन्छ किन एक्चुअल मुभमेन्ट अफ मोलिक्युल हुन्छ ठिक छ यसमा के हुन्छ भन्दाखेरि द ट्रान्समिसन अफ द हिट द्याट टेक्स प्लेस इन मेजरली इन के हुन्छ लिक्विड्स एन्ड के त ग्यासेस ड्यू टु द मुभमेन्ट अफ द मोलिक्युल किन मुभमेन्ट अफ द मोलिक्युल भन्दै रेडिएसन भनेको के भन्दाखेरि द ट्रान्समिसन अफ द हिट द्याट टेक्स प्लेस विदाउट द निड अफ के त मेटेरियल मिडियम हो विदाउट एनी मेटेरियल मिडियम भाया के हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेव्स भन्दै सिधै ठिक छ ओके ल यसमा इक्जाम्पल दिँदै यसको इक्जाम्पल दिदेऊ यसको इक्जाम्पल दिदेऊ सकिहाल्यो है त ठिक छ यसमा वाटर बोइलिङको इक्जाम्पल दिदेऊ वाटर बोइलिङको यसमा के गर्दै भन्दाखेरि हात के अरे कुनै पनि एउटा रड हिट भएको इक्जाम्पल दिदेऊ यसमा के गर्दै सन रेजको इक्जाम्पल दिँदा सक्यो यति कुरा लेख्यो भने फुलमा फुल मार्क्स आउँछ है यो कुरा सक्यो ठिक छ नि ल यो भयो नेक्स्ट के छ डिफाइन रिफ्लेक्सन ट्रान्समिसन एन्ड एब्जर्प्सन कोफिसिएन्ट अफ हिट रेडिएसन एन्ड रिलेट देम भनेको ल अब के गर्नु पर्यो भन्दाखेरि म तिमीलाई भन्छु है हेरेर अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ कन्सिडर अ हिट रेडिएसन incident
अन सर्फेस अफ सब्सटेन्स भन्दैन के गर्दैन एउटा फिगर बनाऊ है एउटा यस्तो फिगर बनाऊ ठिक छ ल अब के गर्ने सपोज के गरेर यहाँनिर क्यू अमाउन्टको हिट इनर्जी यसरी आइरहेको छ के गरेर क्यू अमाउन्टको हिट इनर्जी यसरी आइरहेको छ यहाँ के गरेर यसरी आइरहेको छ अब के हुन्छ भन्दाखेरि यो के भइरहेको छ भन्दा हेर है सबै के गरेर भन्दाखेरि अब यसरी क्यू अमाउन्टको हिट इनर्जी यसरी आइरहेको छ त अब मलाई एउटा कुरो भनिदेऊ फर्स्टमा यो कुरा चाहिँ यहाँ लेख है रिटर्नमा पनि लेख भन्छ सपोज के हुन्छ क्यू अमाउन्टको अफ हिट इज इन्सिडेन्ट भन्दै है त इन्सिडेन्ट ठिक छ ओके अब तिमीले के जान्न पर्यो भन्दाखेरि वेन द रेडिएसन फल्स लेख है सबै कुरा लेख है ठिक छ नि वेन रेडिएसन फल्स अन सर्फेस देन के हुन्छ भन्दाखेरि देन सर्टेन अमाउन्ट इज के हुन्छ रिफ्लेक्टेड सर्टेन अमाउन्ट इज एब्जर्ब्ड एन्ड के हुन्छ रिफ्लेक्ट हुन्छ एब्जर्ब हुन्छ अनि अर्को के हुन्छ मलाई भनिदेऊ रिफ्लेक्ट एज अन ट्रान्समिट हुन्छ हो ट्रान्समिटेड भन्दै ठिक छ नि अब के हुन्छ भन्दाखेरि लेट आर बी द पार्ट अफ रेडिएसन द्याट वाज क्यापिटल आर है द्याट वाज रिफ्लेक्टेड हो द्याट वाज रिफ्लेक्टेड ल बुझ्यो ठिक छ नि सिमिलरली रिफ्लेक्टेड टी बी द पार्ट अफ द रेडिएसन द्याट वाज के त ट्रान्समिटेड सिमिलरली ए बी द पार्ट अफ द रेडिएसन द्याट वाज के त एब्जर्ब्ड बुझ्यो ल भन्छ के भन्नु खोजेको भन्दाखेरि के कुरा के भएछ यहाँबाट के रिफ्लेक्ट भएछ के कुरा के भएछ यहाँबाट यसरी रिफ्लेक्ट भएछ ठिक छ ओके के कुरा के भएछ भन्दाखेरि यहाँबाट यसरी के भएछ रिफ्लेक्ट भएछ एउटा के भएछ ट्रान्समिट भएछ ठिक छ ट्रान्समिट भएछ यस्तो ट्रान्समिट भएछ के कुरा के भएछ यहाँ के भएछ एब्जर्ब भएछ हो एब्जर्ब भएछ यो कुरा के भएछ ट्रान्समिट भएछ ट्रान्समिट एब्जर्ब र के भयो रिफ्लेक्ट भयो त यो के थियो इन्सिडेन्ट थियो यही फिगर बनाऊ यो तीनटा कुरा लेख मलाई भनिदेऊ त के भयो भन्दाखेरि अलिअलि पार्ट चाहिँ के भएछ रिफ्लेक्ट भएछ अलिअलि पार्ट एब्जर्ब भएछ अलिअलि पार्ट ट्रान्समिट भएछ भने चाहिँ क्यू इक्वल्स टु के लेख्न पाइयो आर प्लस ए प्लस टी लेख्न पाइयो पाएन आर प्लस ए प्लस टी लेख्यो है त क्यू इक्वल्स टु के भयो आर प्लस ए प्लस टी लेख्न पायो है अब मैले के भन्छ सिम्पल चाहिँ यस्तो बच्चा जस्तो तिमीहरू कति गऱ्यो त आर बाई क्यू प्लस ए बाई क्यू प्लस टी बाई क्यू इक्वल्स टु के हुन्छ क्यू यतापट्टि लगायो अथवा क्यू बाई क्यू गरेर डिभाइडिङ अन बोथ साइड बाई डिभाइडिङ बाई क्यू गरेको हो यो भनेको कति आउँछ हेर त और आर बाई क्यू प्लस ए बाई क्यू प्लस टी बाई क्यू भनेको कति आउँछ 1 आउँछ ठिक छ ओके अब म के भन्छु भन्दाखेरि देयरफोर फाइनली के लेख्छु आर स्मल आर प्लस स्मल ए प्लस स्मल टी इज इक्वल्स टु 1 लेख्छु है मैले के लेख्छु अब भन्दाखेरि वेयर small r is equals to r by q small a is equals to a by q अनि small t is equals to t by q लेख्छु हो यो लेख्छु अनि अब के लेख्छु भन्दाखेरि हेर है small r is equals to r by q is equals to के लेख्छु त रिफ्लेक्सन कोफिसिएन्ट लेख्छु हो रिफ्लेक्सन कोफिसिएन्ट लेख्छु अनि यसको बारेमा अलिकति डिफाइन गर्छु हो रिफ्लेक्सन कोफिसिएन्ट यसरी लेख्छु हेडिङ बनाएर यहाँ के लेख्छु भन्दाखेरि यसरी बक्स गर्दै हेडिङ बनाइदेऊ अब के गर्छु यहाँ तलपट्टि लेख्छु के लेख्छु भन्दाखेरि इट इज डिफाइन्ड एज के हुन्छ त हेडिङ बनाएर लेख्ने रिफ्लेक्सन कोफिसिएन्ट द्याट इज आर इज इक्वल्स टु आर बाई क्यू हो यो भनेको के त भन्दाखेरि इट इज डिफाइन्ड के हो त defined as amount of heat energy reflected per unit heat energy incident हो क्या नहीं on the surface बुझ्यौ ओके यसै गरी के गर्छौ तिमीले रिफ्लेक्सनपछि एब्जर्प्सन कोफिसिएन्ट लेख्देऊ हो एब्जर्प्सन कोफिसिएन्ट यसमा पनि त्यही गर है त के गर भन्दाखेरि ए स्मल ए इक्वल्स टु ए बाई क्यू गर अमाउन्ट अफ द हिट इनर्जी के त एब्जर्ब्ड पर युनिट के त पर युनिट हिट इनर्जी इन्सिडेन्ट हो पर युनिट हिट इनर्जी इन्सिडेन्ट भनेर ल ठिक छ बुझ्यौ
सिमिलर एब्जर्प्सन कोफिसिएन्ट भयो त्यसैले ट्रान्समिसन कोफिसिएन्ट भने टी इक्वल्स टु के हुन्छ क्यापिटल टी बाई क्यू अमाउन्ट अफ द हिट इनर्जी रेसियो अफ अमाउन्ट अफ द हिट इनर्जी के त ट्रान्समिटेड डिभाइडेड बाई टोटल अमाउन्ट अफ द हिट इनर्जी इन्सिडेन्ट भनिदेऊ तिनवटा कुरा आयो कि आएन आयो क्लियर छ यो कुरा सबैलाई क्लियर छ त्यो सिम्पल हेर सजिलो क्वेसन है नेक्स्ट क्वेसन हेर के छ स्टेट एन्ड एक्सप्लेन द स्टेफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन क्यान अ पर्फेक्टली ब्ल्याक बडी बी रियलाइज इन प्र्याक्टिस भनेर चाहिँ म पानी खान्छु तिमीहरू क्वेसन पढ है हेर त स्टेट एन्ड एक्सप्लेन के भनेको छ स्टेफेन्स ल अफ ब्ल्याक बडी रेडिएसन भनेको छ सिम्पल कुरा छ है फर्स्टमा स्टेटमेन्ट लेखिदिइहाल स्टेटमेन्ट अफ स्टेफेन्स ब्ल्याक बडी रेडिएसन हो स्टेटमेन्ट अफ स्टेफेन्स ब्ल्याक बडी रेडिएसन यसले के भन्छ भन्दाखेरि यसले भन्छ तिम्रो के भन्छ भन्दाखेरि हेर है सबले ध्यान दियो यहाँनिर के भन्छ भन्दाखेरि टोटल अमाउन्ट अफ एनर्जी रेडिएटेड हिट भने टोटल अमाउन्ट के त हिट एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया है पर युनिट एरिया अफ अ पर्फेक्टली ब्ल्याक बडी के हुन्छ इज के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु है सबैले डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ प्रोपोर्सनल टु है फोर्थ पावर अफ के हुन्छ एब्सोल्युट टेम्परेचर अफ सर्फेस अफ बडी हुन्छ त्यसलाई हेरेर के जान्नु पऱ्यो भन्दाखेरि के भनेको छु मैले द टोटल अमाउन्ट अफ हिट एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया भनेको छु अमाउन्ट अफ हिट एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया इज के हुन्छ इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्थ पावर अफ के त इज डाइरेक्टली प्रोपोर्सनल के हुन्छ फोर्थ पावर अफ एब्सोल्युट टेम्परेचर अफ द बडी भनेको छु यसलाई मैले के भन्छु भन्दाखेरि हेर त यसलाई म सपोज ईले डिनोट गर्छु त यो हिट एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरियामा खासमा इन्टेन्सिटी हो कि न इन्टेन्सिटी हो यसलाई मैले के डिनोट गर्छु ईले डिनोट गरेँ है त ठिक छ नि ओके ई इज डाइरेक्टली प्रोपोर्सनल के भन्न खोजिरहेको छ टी टु द पावर 4 भन्न खोजिरहेको छैन मलाई भन सबैले ल यो कुरा बुझ्यो है त नाउ के गर्छौ सिम्पली है यो स्टेटमेन्ट र एक्सप्लेन भनेको यही हो है नाउ के गर्छौ ई इज इक्वल्स टु के हुन्छ सिग्मा टाइम्स टी टु द पावर 4 है अनि के लेख्छ यहाँ where sigma is proportionality constant हो proportionality constant के त known as Stephen's constant हो Stephen's constant ठिक छ Stephen's constant भनिन्छ यसलाई है त अनि यसको भ्यालु कति हुन्छ इट्स एसआई युनिटमा एसआई युनिट कति हुन्छ भन्दाखेरि W मिटर इन्भर्स टु के टु द पावर -4 हुन्छ यसको भ्यालु इज कति हुन्छ 5.67 इन्टु 10 टु द पावर -8 वाट मिटर इन्भर्स के -4 हुन्छ भन्ने है क्लियर छ यो कुरा सबैलाई ओके यति कुरा चाहिँ लेख्नै पर्छ है त ठिक छ नि ल यति कुरा लेख्यो फर्स्टमा है अब तिमीले के लेख्छौ भन्दाखेरि नाउ वी नो है क्वेसनले के बनाएछ भन्दाखेरि हिट एनर्जी पर सेकेन्ड हो पर सेकेन्ड पर युनिट एरिया हिट एनर्जी पर सेकेन्ड पर युनिट एरिया भनेको के छ के दिएको छ ई भनेको हो यो भनेको के हो हिट एनर्जी भनेको सपोज क्यू है पर सेकेन्ड भनेको सपोज टाइम पर एरिया भनेको ए ठिक छ यो कुरा सबैले बुझिरहेछौ हिट एनर्जी पर सेकेन्ड पर एरिया भनेको यो भयो है त यो कुरा पनि इम्पोर्टेन्ट भयो और अब के लेख्छौ और ई कस्तो हेर त मलाई एनर्जी बाई टाइम भनेको के हो भाइ बहिनीहरू एनर्जी बाई टाइम भनेको के हो पावर हो कि न एनर्जी बाई टाइम भनेको के हो पावर हो कि नै पावरलाई यो कुरा तिमीहरूले जान्नु पर्यो ठिक छ नि वेयर क्यू बाई टी इज इक्वल्स टु अमाउन्ट के त पावर अफ हिट एनर्जी रेडिएटेड अर नन एज हिट करेन्ट भन्दै है हिट करेन्ट अरू के भन्न सकियो पावर अफ हिट एनर्जी रेडिएटेड हो हिट रेडिएटेड बाई ब्ल्याक बडी क्लियर छ
ओके है त। नाउ तिमीले अब के गर्न सक्छौ भन्दाखेरि है, अब तिमीले के गर्न सक्छौ भन्दाखेरि नाउ दुईटालाई इक्वेट गरिदेऊ है, ठिक छ नि। हेर त इक्वेट गर्दा के हुन्छ, यो इक्वेसन र यो इक्वेसन इक्वेट गर्दा ठिक छ नि। यसलाई र यसलाई के हुन्छ, p/a इज इक्वल्स टु सिग्मा टी टु द पावर 4 हुन्छ। क्लियर छ, ठिक छ। और p इज इक्वल्स टु के हुन्छ, सिग्मा a टी टु द पावर 4 हुन्छ। ल यो दिस इज द एक्सप्रेसन हो, दिस इज द एक्सप्रेसन। यति कुरा लेख्ने त हो नि। अनि तिमीले एउटा कुरा माथि यहाँ गिभनमा लेखेको लेख्ने, यहाँ गिभन लेख्न बिर्सेछ। हेर त गिभन लेख्नु पऱ्यो है। लेट अस सपोज अ पर्फेक्टली ब्ल्याक बडी हैज के हुन्छ, ई भनेको त हिट पर युनिट पर सेकेन्ड पर एरिया इज ई एन्ड द टेम्परेचर अफ द सर्फेस इज टी भन्नु पहिला सुरुमा यो लाइन लेख्नु पऱ्यो अनि बलियो गर है त, ठिक छ नि। यो के को लागि हो भन्दाखेरि फर पर्फेक्टली ब्ल्याक बडी हो, पर्फेक्टली ब्ल्याक बडीको लागि यो इक्वेसन हो, ठिक छ। तर हेर त फर के हुन्छ, नट पर्फेक्ट ब्ल्याक बडी के हुन्छ, फर एनी ब्ल्याक बडी है, एनी ब्ल्याक बडी। अब एनी ब्ल्याक बडी, यो पर्फेक्टली ब्ल्याक बडीको लागि के हुन्छ, पर्फेक्ट ब्ल्याक बडीको लागि के हुन्छ, पर्फेक्टको लागि हुन्छ ई को भ्यालु के हुन्छ 1 हुन्छ कि नै, इमिसिभिटी 1 हुन्छ। फर एनी ब्ल्याक बडी इमिसिभिटी के हुन्छ, ई हुन्छ हो। अब द इमिसिभिटी भनेको के हो भनेर भनौँला है, के हो भन्दाखेरि है सपोज के हुन्छ, ई भनेको यस्तो एउटा भ्यालु नम्बर हो जसले के गर्छ भन्दाखेरि यसले गर्छ भन्दाखेरि चाहिँ तलपट्टि ब्ल्याक बडी माथिपट्टि के हुन्छ भन्दाखेरि त्यो सब्सटेन्स हो, त्यो सब्सटेन्स ब्ल्याक बडी के छ, पर्फेक्ट छ हो, पर्फेक्ट ब्ल्याक बडी। दुईटाको रेसियो लियो भने के हुन्छ भन्दाखेरि इमिसिभिटी आउँछ। यसको पावर र यसको पावरको रेसियो लियो भने के हुन्छ, इमिसिभिटी ई को भ्यालु आउँछ, ठिक छ नि। यसलाई के भन्छ, इमिसिभिटी ई हुन्छ भनेपछि यस्तो फर एनी ब्ल्याक बडी पी कसरी के हुन्छ, ई टाइम्स सिग्मा हुन्छ, ई इन्टु सिग्मा ए टी टु द पावर 4 हुन्छ हो। यो भनेको कति हो, पी इज इक्वल्स टु सिग्मा ई ए टी टु द पावर 4। क्लियर छ यो कुरा सबैलाई? ल यति कुरा लेखे चाहिँ तिमीहरूको अलमोस्ट सकिन्छ है, ठिक छ नि। यति कुरा हो सोधेको क्वेसनले। हेर्दा अरू कुरा के सोधेको छ, क्यान अ पर्फेक्ट। अनि हेर एउटा कुरा के पनि जान्नु पऱ्यो भन्दाखेरि यहाँनिर के हुन्छ भन्दाखेरि स्टेफेन बोल्जम्यान ल हुन्छ है, स्टेफेन बोल्जम्यान ल। पछि के गर्यो भन्दा बोल्जम्यानले है, बोल्जम्यानले के गरेछ भन्दाखेरि एलटिजेड है, बोल्जम्यान ल। बोल्जम्यान भन्ने साइन्टिस्टले अलिकति करेक्ट गर्यो, के गर्यो भन्दाखेरि इट इज डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स अफ 4th पावर अफ के त एब्सोल्युट टेम्परेचर अफ द बडी एन्ड इट्स सराउन्डिङ भन्यो भने चाहिँ यसले के भन्यो भन्दाखेरि पी के भन्यो भन्दाखेरि ई इज के त डाइरेक्टली प्रोपोर्सनल टु T4। सो यो पहिला थियो होइन। यसले के भन्दा बडीको लागि T4 त भयो, तर सराउन्डिङको लागि के भयो त माइनस गर्नु पऱ्यो भनेर यसले चाहिँ यस्तो भन्यो। ल ठिक छ। यसले गर्दाखेरि के भयो भन्दा पी कसो के भयो, सिग्मा ई ए टी टु द पावर 4 माइनस टी अफ सराउन्डिङ पावर 4 भन्दै सक्यो है। यति लेखेपछि तिमीलाई मार्क्स कतैबाट पनि काट्न सक्दैन, ठिक छ नि। ल नेक्स्ट क्वेसन के छ हेर, सानो क्वेसन के छ, कहाँको, क्यान अ पर्फेक्ट ब्ल्याक बडी बी रियलाइज इन प्र्याक्टिस भनेको हो। क्यान अ पर्फेक्टली ब्ल्याक बडी बी रियलाइज इन प्र्याक्टिस भनेको के साँच्चैमा ब्ल्याक बडी एक्जिस्ट गर्छ र भनेर क्वेसन सोधिरहेको छौ कि नै। अब तिमीले के भन्नु पऱ्यो भन्दाखेरि पर्फेक्ट ब्ल्याक बडी रियल वर्ल्डमा हुँदैन। सुरुमा डेफिनेसन दिइदेऊ, ब्ल्याक बडी भनेको के हुन्छ, विच के हुन्छ, कम्प्लिटली एब्जर्ब्स हुन्छ कि कम्प्लिटली एब्जर्ब्स all heat radiation of all wavelength हो falling on it हो कि नै, falling on it। यो कुरा चाहिँ भनिदेऊ, ठिक छ। यो कुरा चाहिँ भनिदेऊ। अनि यसमा के पनि तिमीले जान्नु पऱ्यो भन्दाखेरि पर्फेक्टली ब्ल्याक बडी आर प्लस ए प्लस टी कस्तो के हुन्छ 1 सबैमा हुन्छ हो। अब के जान्नु पऱ्यो भन्दाखेरि अब पर्फेक्टली ब्ल्याक बडी के गर्छ, निदर रिफ्लेक्ट्स हुन्छ, रिफ्लेक्सन पनि लेखिदिन्छ, नो रिफ्लेक्सन के हुन्छ, नो ट्रान्समिसन हो, बुझ्यौ। पर्फेक्ट ब्ल्याक बडी के हुन्छ, नो रिफ्लेक्सन नो ट्रान्समिसन भनेपछि ओन्ली के हुन्छ, एब्जर्प्सन भनेपछि ए को भ्यालु के हुन्छ 1 हुन्छ, आर को भ्यालु के हुन्छ 0 हुन्छ, टी को भ्यालु के हुन्छ 0 हुन्छ। क्लियर छ। फर्क के त पर्फेक्ट ब्ल्याक बडी। यति कुरा लेख्दियो है, पर्फेक्ट ब्ल्याक बडी। ल अब क्वेसन के छ भन्दाखेरि के साँच्चैमा पर्फेक्ट ब्ल्याक बडी हुन्छ र भनेर सोधेको छ। तिमीले के भन्नु पऱ्यो भन्दाखेरि अब ठ्याक्कै ब्ल्याक बडी एक्ज्याक्टली चाहिँ हुँदैन है, नो है। पर्फेक्ट ब्ल्याक बडी क्यान नट बी रियलाइज है, क्यान्ट बी रियलाइज, ठिक छ।
ओके तर हामीलाई के थाहा छ भन्दाखेरि नियरेस्ट अप्रोच के छ नियरेस्ट अप्रोच नजिकैको ब्ल्याक बडी जस्तै अप्रोच है नियरेस्ट अप्रोच नजिकै भएको कुरा के हो भन्दाखेरि अलमोस्ट कति त तिम्रो 96 to 98% नियर है त के हो भन्दाखेरि चाहिँ तिम्रो ल्याम्प ब्ल्याक हो है के हो त ल्याम्प ब्ल्याक नियरली के हुन्छ पर्फेक्ट ब्ल्याक बडी अल्सो नन एज के त प्ल्याटिनम ब्ल्याक है प्ल्याटिनम ब्ल्याक ठिक छ ओके यो दुईटा कुरा चाहिँ एकदम याद गर के हुन्छ यिनीहरू प्र्याक्टिकल्ली के हुन्छ ल्याम्प ब्ल्याक र प्ल्याटिनम ब्ल्याक अझ एउटा कुरा म भनिदिन्छु के हुन्छ भन्दाखेरि कुनै पनि एउटा एक्सपेरिमेन्टमा चाहिँ के अरे पुरै एउटा ब्ल्याक सर्फेस छ अनि एउटा के छ तिम्रो सानो एउटा पिन पोइन्ट मात्र छ के हो यो पिन पोइन्ट मात्र छ अनि यो कुरालाई तिमीले के अरे बाहिर सनमा राख्यो भने के हुन्छ यहाँबाट के हुन्छ हिट रेडिएसन आयो भने के हुन्छ यो यहीँ के हुन्छ ट्र्याप भएर बस्छ है यसको पनि फिगर बनाइदियो अनि यसलाई के लेख्यो भन्दाखेरि पिन पोइन्ट एन्ट्री अन क्लोज्ड भेसल भन्दै क्लोज्ड बक्स भन्दै त पिन पोइन्ट एन्ट्री अन क्लोज्ड बक्स भन्यो भने के हुन्छ यो पनि अलमोस्ट लाइक अ ब्ल्याक बडीको रूपमा एक्ट गर्छ है क्लियर छ यो कुरा सबैलाई ओके क्लियर छ यति कुरा तिमीहरूले जानिराख अनि यति भएपछि तिम्रो अलमोस्ट यति नै क्वेसन हुन्छ है रेट अफ हिट फ्लोमा ठिक छ ओके दिस मच फर दिस क्लास सी यु इन द नेक्स्ट भिडियो टेक केयर एन्ड इन्जोय है त